नमस्ते। आज हामी मनोविज्ञानको एउटा निकै शक्तिशाली सिद्धान्तबारे कुरा गर्नेछौँ। एउटा यस्तो सिद्धान्त जसले हाम्रो हरेक निर्णय र बानीलाई थाहै नपाइकन डोर्याइरहेको हुन्छ। यो हो कार्यपरक सम्बन्धन, अर्थात् परिणामले हाम्रो व्यवहारलाई कसरी नियन्त्रण गर्छ भन्ने विज्ञान। कहिल्यै सोच्नु भएको छ हामी किन केही कामहरू बारम्बार गर्छौँ, चाहे त्यो बिहान उठेर व्यायाम गर्ने एकदमै राम्रो बानी होस् वा राति अबेरसम्म फोन चलाइरहने नराम्रो बानी। आखिर यसको पछाडि के होला? हो, यही प्रश्नको जवाफ आजको हाम्रो छलफलको केन्द्रमा छ। ल, आज हामी 5वटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। सुरुमा स्किनरको आइडिया के थियो भनेर बुझ्छौँ, त्यसपछि व्यवहारलाई परिवर्तन गर्ने उपकरणहरू के हुन् भनेर हेर्छौँ, अनि समयको भूमिका कस्तो हुन्छ भनेर पनि खोतल्छौँ। यसलाई अर्को सिद्धान्तसँग तुलना गर्छौँ र अन्त्यमा यो सबै कुरा हाम्रो जीवनमा किन यति महत्त्वपूर्ण छ भनेर पत्ता लगाउँछौँ। ल, अब पहिलो खण्डबाटै सुरु गरौँ, बीएफ स्किनर र उनको त्यो प्रसिद्ध प्रयोगको बारेमा जसले व्यवहारलाई हेर्ने दृष्टिकोण नै बदल्दियो। यो कथा सुरु हुन्छ सन् 1938बाट, जब स्किनरले द बिहेभियर अफ अर्ग्यानिजम्स भन्ने किताब निकाले। उनको सबैभन्दा चर्चित प्रयोगमा मुसा र परेवालाई एउटा विशेष बाकसमा राखिएको थियो, जसलाई आज स्किनर बक्स भनेर चिनिन्छ। त्यहीँभित्र उनीहरूले परिणामको आधारमा नयाँ व्यवहार कसरी सिक्छन् भनेर अध्ययन गरिएको थियो। अब यो सिद्धान्तले कस्तो व्यवहारको कुरा गर्छ त? यसले कुरा गर्छ कार्यपरक व्यवहारको। यो भनेको हामीले जानी छनौट गरेर गर्ने कामहरू हुन्, जस्तै किताब पढ्ने वा कसैसँग बोल्ने। यो आँखा झिम्किने जस्तो आफै हुने इनभोलन्टरी एक्सन चाहिँ होइन। र यो सिद्धान्तको सबैभन्दा मुख्य सूत्र हो R बाट S, अर्थात् रेस्पोन्स अनि स्टिमुलस। यसको मतलब पहिले कुनै व्यवहार देखिन्छ अनि मात्र त्यसको परिणाम आउँछ, र त्यही परिणामले नै त्यो व्यवहार भविष्यमा दोहोरिन्छ कि दोहोरिँदैन भन्ने कुरा निर्धारण गर्छ। ल, अब दोस्रो खण्डमा जाउँ, जहाँ हामी व्यवहारलाई नियन्त्रण गर्ने स्किनरका मुख्य उपकरणहरू पुनर्बल र दण्ड बारे अझ गहिरिएर बुझ्नेछौँ। यो तालिकाले सबै कुरालाई एकदमै सरल बनाइदिन्छ। हेर्नुस् त, व्यवहारलाई आकार दिने जम्मा 4वटा तरिकाहरू छन्। तर एउटा कुरा के याद राख्नुपर्छ भने यहाँ सकारात्मकको अर्थ केही कुरा थप्नु हो र नकारात्मकको अर्थ केही कुरा हटाउनु हो, राम्रो वा नराम्रो भन्ने होइन है। पहिलो उपकरण हो सकारात्मक पुनर्बल। यो त हामी सबैले बुझेकै कुरा हो। जब कुनै राम्रो काम गरेपछि प्रशंसा, पुरस्कार वा कुनै सुखद कुरा थपिन्छ, त्यो काम फेरि गर्ने सम्भावना बढ्छ। जस्तै बच्चाले राम्रो अङ्क ल्याउँदा स्याबासी दिनु, एकदमै सिम्पल। अब यो अवधारणालाई चाहिँ अलि ध्यान दिएर बुझ्नुपर्छ है, किनकि धेरैजसो मानिसहरू यसमा झुक्किन्छन्। नकारात्मक पुनर्बल भनेको दण्ड होइन। यसमा त कुनै मन नपर्ने कुरा वा अवस्थालाई हटाएर राम्रो व्यवहारलाई प्रोत्साहन गरिन्छ। जस्तै गृह कार्य नसकुन्जेल फोन चलाउन नपाउने नियम छ भने त्यो फोन चलाउन नपाउने अप्रिय अवस्था हटाउनका लागि मानिसले छिटो गृह कार्य गर्छ। त्यसैगरी सकारात्मक दण्डमा चाहिँ कुनै नराम्रो व्यवहार रोक्नको लागि गाली गर्ने वा हप्काउने जस्तो कुनै अप्रिय कुरा थपिन्छ। फेरि याद गर्नुहोस्, यहाँ सकारात्मकको अर्थ केही थप्नु हो, तर यसपटक एउटा मन नपर्ने परिणाम थपिन्छ। उद्देश्य के हो त? त्यो व्यवहार भविष्यमा नदोहोरियोस्। र हाम्रो अन्तिम उपकरण हो नकारात्मक दण्ड। यसमा कुनै मनपर्ने कुरा वा सुविधा खोसेर नराम्रो व्यवहारलाई कम गरिन्छ। जस्तै बच्चाले झगडा गर्यो भने उसको खेल्ने समय काटिदिनु हो। यिनै 4 उपकरणहरूले नै हाम्रो व्यवहारलाई अदृश्य रूपमा दिनौँ आकार दिइरहेका हुन्छन्। अब लागौँ तेस्रो खण्डतिर। यहाँ हामी के बुझ्छौँ भने परिणाम के हो भन्ने मात्र होइन, त्यो कहिले दिन्छ भन्ने कुराले पनि हाम्रो व्यवहारमा आकाश जमिनको फरक पार्छ। टाइमिङ इज एभ्रिथिङ। पुनर्बल दिने मुख्यतया 2 तरिका छन्। पहिलो हो निरन्तर, जसमा हरेक पटक राम्रो काम गर्दा पुरस्कार दिइन्छ। यो नयाँ कुरा सिकाउन एकदमै छिटो र प्रभावकारी हुन्छ। तर दोस्रो हो आंशिक, जसमा कहिलेकाहीँ मात्र पुरस्कार दिइन्छ। र अचम्मको कुरा के छ भने यसले सिकेको व्यवहारलाई लामो समयसम्म टिकाउ बनाउँछ। अब आंशिक पुनर्बलभित्र पनि प्रकारहरू छन्। पहिलो हो निश्चित अनुपात। यो भनेको यति पटक काम गरेपछि पुरस्कार पक्का छ भन्ने हो। जस्तै हरेक 5वटा खेलौना बनाएपछि पैसा पाइन्छ भने मान्छेले त्यो 5को सङ्ख्या छिटो पुरा गर्न खोज्छ।
अब आउँछ सबैभन्दा शक्तिशाली र सायद सबैभन्दा खतरनाक तालिका, त्यो हो चर अनुपात। यसमा कहिले पुरस्कार पाइन्छ भन्ने कुनै ठेगानै हुँदैन। जुवा, स्लट मसिन वा सामाजिक सञ्जालको रिफ्रेश बटन यी सबै यसकै उदाहरण हुन्। यही अनिश्चितताले नै व्यवहारलाई यति बलियो र लत लाग्ने बनाउँछ। अर्को छ निश्चित अन्तराल तालिका। यो चाहिँ समयमा आधारित छ। एक निश्चित समय बितेपछि मात्र पुरस्कार पाइन्छ। जस्तै महिनाको अन्त्यमा तलब आउँछ, त्यसैले मानिसहरू महिनाको अन्त्यतिर ब्याङ्क खाता बढी चेक गर्छन्, तर सुरुमा गर्दैनन् किनकि पुरस्कार आउने समय निश्चित छ। र अन्तिम तालिका हो चर अन्तराल। यहाँ पुरस्कार कहिले पाइन्छ भन्ने समय अनिश्चित हुन्छ। यसले गर्दा मानिसले निरन्तर काम गरिरहन्छ। जस्तै शिक्षकले जुनसुकै बेला गृह कार्य जाँच्न सक्नुहुन्छ भन्ने थाहा भएपछि विद्यार्थीले सधैँ आफ्नो काम तयार राख्छ। ल अब चौथो खण्डमा यो सिद्धान्तलाई अझ राम्ररी बुझ्नको लागि यसलाई सिकाइको अर्को एउटा प्रसिद्ध सिद्धान्त शास्त्रीय सम्बन्धनसँग तुलना गरेर हेरौँ। यो तालिकाले दुई सिद्धान्त बीचको भिन्नतालाई छर्लङ्ग पार्छ। शास्त्रीय सम्बन्धन जस्तै प्याभलोभको कुकुरको प्रयोगमा व्यवहार अनैच्छिक हुन्छ, रिफ्लेक्स जस्तो, र सिकारु निष्क्रिय हुन्छ। तर कार्यपरक सम्बन्धनमा व्यवहार स्वैच्छिक अर्थात् छनोटमा आधारित हुन्छ र सिकारुले सक्रिय भूमिका खेल्छ। सबैभन्दा ठूलो फरक यही हो। र अब हाम्रो अन्तिम खण्डमा यो सबै सिद्धान्त त बुझियो, तर यो किन महत्त्वपूर्ण छ त? किनकि यो केवल किताबको कुरा होइन, यसको हाम्रो दैनिक जीवनमा विशेष गरी शिक्षा र बानी निर्माणमा गहिरो प्रभाव छ। खास गरी शिक्षाको क्षेत्रमा त यो सिद्धान्तले क्रान्ति नै ल्याएको छ भन्न फरक पर्दैन। शिक्षकहरूले योजनाबद्ध रूपमा पढाउन, कक्षामा राम्रो व्यवहारलाई प्रोत्साहन गर्न, विद्यार्थीले गल्ती गर्दा तत्काल प्रतिक्रिया दिन र बिस्तारै बिस्तारै उनीहरूमा सकारात्मक बानीहरू बसाल्न यही सिद्धान्तको प्रयोग गर्छन्। अन्तमा यदि यो सम्पूर्ण सिद्धान्तलाई एक वाक्यमा समेट्ने हो भने त्यो यो हुनेछ: हाम्रो हरेक व्यवहार, चाहे त्यो राम्रो होस् वा नराम्रो होस्, त्यो त्यसबाट प्राप्त हुने परिणामले नै निर्देशित र नियन्त्रित हुन्छ। आजको यो विश्लेषणको अन्त्यमा एउटा प्रश्न सोच्नका लागि छोड्न चाहन्छु। यदि हाम्रा बानीहरू पुरस्कार र दण्डको परिणाम मात्र हुन् भने यो ज्ञानको प्रयोग गरेर कुनै व्यक्तिले आफ्नो जीवनको कुन एउटा बानीलाई परिवर्तन गर्न सक्छ होला? एक पटक सोच्नुहोस् त।